हेलो फ्रेन्ड, आज चाहिँ म बुलेट्सको फेरीमा आएको छु। यो चाहिँ बोट हो, एउटा गाडी मान्छे बोक्ने। बोट भित्र फेरी। मोबाइल उतारना करे मेरे साथी पड़ा हो रहे पोखरा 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 गाडी र मान्छे बोक्ने बोट। केना छ कलेज सब कलेज सब आइफोन टाइप में ऐसे वीडियो सेट बनाउँदै जान्थे अहिले ल आऊ साथी। हेलो पारी पुग्ने हामी ठ्याक्क फेरि लेखेको ठाउँमा। उबरको बोटहरू माथितिर छ। यो सबै यो फेरीमा छ, सबै यो सिटमालबाट मगाउँछ फेरीमा। यो गाडीहरू उताबाट उता जाने पारी यसको माथिबाट रहेछ है चलाउने सबै। होइन त ऊ हेर न, सिसी क्यामेरा छ यो भित्र सबै। ऊ माथिबाट एउटा गयो, कता हो यो? उबर बोट आयो है, उबर बोटै सब उबरको बोट। खतरा कुदा है। लायो जान लायो। यो टनल भएर जान्थ्यो नि, त्यो भित्रबाट जान्थ्यो। भित्र जान्थ्यो, टनलबाट जान्थ्यो। यही पारी त हो नि है हामीलाई यसले लाने। त्यहीबाट हामी यसरी जान्थ्यौँ नि दिनुपर्छ। टनेल त माथि होइन भएको, तलबाट क्या होइन कि टनेल भएको उहाँ माथितिर होइन, यही हो। Thank you for your attention. उहाँ माथि होला नि साथी फेरि त।